नमस्ते। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ डाइनामिक थिम कसरी राख्न सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। यदि तपाईँहरूले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन हामी आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ के भन्छ डार्क थिमलाई चाहिँ लाइट थिम कसरी कन्भर्ट गर्ने भनेर म त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले एउटा postgres.yml मा गएर एउटा डाइनामिक थिम भनेर लाइब्रेरी इम्पोर्ट गर्नुपर्ने हुन्छ डिपेन्डेन्सीमा। र यो लाइब्रेरी इम्पोर्ट गरेपछि तपाईँहरूले यहाँ गेट प्याकेज गर्नुपर्ने हुन्छ। गेट प्याकेज गरिसकेपछि अब हामी कोडतिर लाग्नेछौँ। कोडतिर लाग्नु भन्दाखेरि तपाईँहरूले माथि के भन्छ इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यो प्याकेजको लाइब्रेरीको नेम, जुन चाहिँ मैले अलरेडी माथि गरिसकेको छु। र म चाहिँ आज त्यही पुरानै प्रोजेक्टमा कन्टिन्यू गर्न चाहन्छु। आजको डेमो चाहिँ तपाईँहरूले मेरो मोबाइलको साइडमा देख्नु भएको छ। जब म यो आइकन बल्बलाई म क्लिक गर्छु नि यसले अर्को चेन्ज गरिदिन्छ, लाइट मोडमा चेन्ज गरिदिन्छ र फेरि म यसलाई क्लिक गर्छु यसले फेरि डार्क मोडमा चेन्ज गरिदिन्छ। यो कसरी देखाउन सकिन्छ भनेर म त्यो आजको भिडियोमा म त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो माइक्रोल एप छ नि यसलाई चाहिँ कट गरिदिनुहोस्। माइक्रोल एप त्यसलाई रिमुभ गरेपछि तपाईँहरूले त्यहाँ के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि डाइनामिक थिम युज गर्नुपर्ने हुन्छ। लास्टमा सेमिकोलन र त्यसपछि के गर्ने भन्दाखेरि अब डाइनामिक थिमको के प्रोपर्टी छ त्यसको लागि सिम्पली तपाईँहरूले यहाँ डाइनामिक थिमलाई होल्ड गर्नुहोस्। यसले थुप्रै प्रोपर्टीहरू त्यहाँ साइडमा देखाएको छ जुन चाहिँ तपाईँले देख्नु भइसकेको छ। यसले एउटा की भनेर एउटा प्रोपर्टी छ र डाटा र अर्को थिम विजिट बिल्डर र हामी चाहिँ यो एउटा गरी युज गर्नेछौँ आजको भिडियोमा। पहिला चाहिँ म के युज गर्छु भन्दाखेरि यो डाटा भन्ने प्रोपर्टी युज गर्न चाहन्छु। डाटामा यसले के लिन्छ भन्दाखेरि एउटा फङ्सन भन्ने लिने भयो, जुन चाहिँ फङ्सन लिने भयो र फङ्सनभित्र चाहिँ एउटा आर्गुमेन्टमा चाहिँ ब्राइटनेस भनेर पास गर्नुपर्ने हुन्छ। र म चाहिँ के भन्छ फङ्सन बनाएपछि हामीले कर्ली ब्राकेट ओपनिङ क्लोजिङ त्यो गर्नु परिहाल्छ फ्लोटरमा। यहाँ रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्न के गर्ने भन्दाखेरि थिम डाटा गरिदिने, लास्टमा सेमिकोलन भयो। र त्यसपछि यहाँ थिम डाटाभित्र के गर्ने भन्दाखेरि प्राइमेरी कलरमा कलर स्टार्ट रेड राख्न चाहन्छु। यो प्राइमेरी कलर भनेको के हो भन्दाखेरि यो हाम्रो यो के भन्छ एपबारमा तपाईँले देख्नु भएको छ नि त, यसलाई के भन्छ यो हाम्रो एपबाट अब रेड हुने भयो। त्यही भएर प्राइमेरी कलर भनेको यो माथिको एपबारलाई जनाउने भयो। त्यसपछि म के युज गर्छु भन्दाखेरि फन्ट फ्यामिली युज गर्न चाहन्छु। फन्ट फ्यामिलीमा म सर्कुलर भनेर युज गर्न चाहन्छु। त्यसपछि म यसमा के युज गर्छु भन्दाखेरि यसले अर्को ब्राइटनेस पनि यसले प्रोपर्टी होल्ड गर्ने भयो हाम्रो थिम डाटाले। थिम डाटाको थुप्रै प्रोपर्टीहरू छ जुन चाहिँ तपाईँले यहाँ साइडमा देख्नु भइसकेको छ। र ब्राइटनेसमा तपाईँहरूले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा एउटा कन्डिसन तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। र त्यो कन्डिसन के हो भन्दाखेरि तपाईँहरूले एकछिनमा देख्नुहुनेछ। यदि ब्राइटनेस
यदि ब्राइटनेसको भ्यालु चाहिँ ब्राइटनेस लाइट छ भने त्यसलाई लाइट नै देखाइदिने देखाइदियो भन्ने भयो। ब्राइटनेस लाइट यति होइन भने डार्क देखाइदियो भन्ने भयो। त्यसपछि यहाँ फेरि एउटा अर्को प्रोपर्टी युज गर्न चाहन्छु। यो मैले के गरेँ भनेर म एकछिनमा भन्न चाहन्छु। म त्यो एकछिनमा भन्छु। म स्काफोल्ड ब्याकग्राउन्ड कलरमा चाहिँ म फेरि यहाँ ब्राइटनेस राख्न चाहन्छु। ब्राइटनेसको भ्यालु चाहिँ ब्राइटनेस डार्क भयो भने कलर चाहिँ ब्लू देखाइदियो भन्ने भयो। ब्लू ग्रे राखिदिउँ। ब्लू ग्रे यसमा सेडेड दिउँ होइन भने कलर स्टार्ट व्हाइट देखाइदियो भयो। यो चाहिँ अब के इरर आयो भन्दाखेरि लागि चाहिँ के इरर देखायो भन्दाखेरि यो मैले रिटर्न डाटाको आर्गुमेन्टमा क्यापिटल बी लेखेको हुनाले यहाँ के भन्छ इरर देखाएको थियो। मैले अहिले स्मल बी बनाएको हुनाले अहिले अब इरर हटेर गयो। यो भनेको के हो पहिला बुझौँ। यो कन्डिसनले अब हामीले डाटामा के भनिन्छ भन्दाखेरि कन्डिसनल अपरेटर अथवा टर्नरी अपरेटर। यो भनेको एउटा कन्डिसन ट्रु भयो भने चाहिँ अर्को कन्डिसन चाहिँ फल्स हुनु पर्यो। यसले भनेको यही हो। यदि ब्राइटनेस चाहिँ लाइट भयो भने चाहिँ हामीलाई के देखायो भने भयो लाइट नै देखायो भने भयो अथवा भनेको एल्स अनि त्यसपछि के देखाइदियो भने भयो डार्क देखाइदियो भन्ने भयो। र त्यसपछि स्काफोल्ड ब्याकग्राउन्ड कलर भनेको अब हाम्रो होल थिम हुन्छ नि त। त्यसलाई त्यो ब्याकग्राउन्डको कलर चाहिँ डार्क भयो भने चाहिँ के भन्छ ब्लू ग्रे देखाइदियो भन्ने भयो। अनि यदि होइन भने चाहिँ व्हाइट देखाइदियो भन्ने भयो। र त्यसपछि म के युज गर्छु भन्दाखेरि म यहाँ के भन्छ यसको क्लोजिङ एउटा के भन्छ डाटाको क्लोजिङको तल आउनेछु। यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि अर्को डाइनामिक थिमको प्रोपर्टी थिम विजिट बिल्डर म यो युज गर्न चाहन्छु। यसले के एस्पेक्ट गर्छ भन्दाखेरि यसले एउटा फङ्सन एस्पेक्ट गर्ने भयो जुन चाहिँ आर्गुमेन्टमा चाहिँ के भन्छ बुल कन्टेक्स्ट र थिम डाटा यसले लिने भयो। कन्टेक्स्ट र थिम लिने भयो। फङ्सन भनेपछि सधैँ के भन्छ कर्ली ब्राकेट ओपन क्लोजिङ हुनु पर्यो। यहाँ म रिटर्न गर्न चाहन्छु माइक्रोल एप भनेर। त्यो एपमा चाहिँ म के युज गर्छु भन्दाखेरि पहिला डिबग चेक मोड ब्यानर युज गर्न चाहन्छु। त्यो भनेको माथिको एप बारको साइडको त्यो के भन्छ लोगोलाई हटाउनको लागि मैले यो युज गर्नुपर्ने हुन्छ। यसलाई म फल्स राख्न चाहन्छु। फल्स राख्नुको मिनिङ त्यो हटेर जाने भयो। त्यो राख्यो भने चाहिँ त्यो जस्ताको जस्तै हुने भयो। र त्यसपछि म यहाँ थिम युज गर्न चाहन्छु। थिम भनेको नै हाम्रो माथिको थिम नै भयो जुन चाहिँ हामीले यहाँ आर्गुमेन्टमा पास गरेको भयो। र म यहाँ के भन्छ यसले होम भन्ने प्रोपर्टी लिएको। होममा चाहिँ म के युज गर्छु भन्दाखेरि लगइन युज गर्न चाहन्छु। अब यति गरेपछि अब म के गर्छु भन्दाखेरि अब म यहाँ एउटा मैले के भन्छ मेन डाटमा काम गरेको छु। मेन फङ्सनको डाटमा काम गरेको छु। अब म के गर्छु भन्दाखेरि
अब म यहाँ आइकन बनाउन चाहन्छु त्यसको लागि म के युज गर्छु भन्दाखेरि मैले त्यो आइकन कहाँ युज गरेको छु भन्दाखेरि यहाँ माई होम डट आरमा जाने यहाँ के भन्छ यहाँ एप बार भन्ने प्रोपर्टी छ एप बारमा के भन्छ त्यो आइकनहरू राख्नु पर्यो। अब एप बारमा के प्रोपर्टी छ त्यो आइकन राख्नको लागि हामीसँग के प्रोपर्टी छ भन्दाखेरि एक्सन विजिट भन्ने छ। एक्सन विजिट भनेको कुनै पनि एप बारको राइटमा केही कन्टेन्ट देखाउनु जस्तै एउटा आइकनहरू अरू के भन्छ इन्फर्मेसन देखाउनु नै हामीले त्यहाँ के भन्छ एक्सन विजिट राख्नुपर्ने हुन्छ। एक्सन यसले अब के गर्ने भयो यहाँ के गर्ने भयो यहाँ के गर्ने भन्दा यहाँ हामीले आइकन बटन राख्नुपर्ने हुन्छ। आइकन बटनमा यसले के भन्छ आइकन र अनप्रेस भन्ने इभेन्ट यसले लिने भयो। म अहिले आइकनमा चाहिँ म के युज गर्छु भन्दाखेरि आइकन युज गर्न चाहन्छु र म यहाँ थीम डट अफ युज गर्न चाहन्छु कन्टेक्स्टको कन्टेक्स्ट भयो डट ब्राइटनेस युज गर्न चाहन्छु। यदि ब्राइटनेसको आइकनको ब्राइटनेस चाहिँ लाइट भयो भने त्यहाँ के आइकन देखाइदियो भन्ने भयो लाइट बल्ब आउटलाइन आइकन देखाइदियो भन्ने भयो नभए आइकन हाइलाइट म फेरि त्यो रिक्याप गर्छु त्यसलाई लाइट भयो भने आइकन्स डट लाइट बल्ब आउटलाइन होइन भने एल्स आइकन डट हाइलाइट देखाइदियो भन्ने भयो। त्यसपछि म अनप्रेस इभेन्टमा के युज गर्छु भन्दाखेरि त्यो भनेको एनोनिमस फङ्सन भयो। यसमा चाहिँ अब अनप्रेस त्यो आइकनलाई प्रेस गर्दाखेरि के थिम हामीले जेनेरेट गर्ने त्यो अब देखाउनु पर्यो। त्यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि डाइनामिक थीम डट अफ भयो कन्टेक्स्टको कन्टेक्स्ट डट सेट ब्राइटनेस युज गर्नु पर्यो। यो ब्राइटनेसभित्र चाहिँ म के युज गर्छु भन्दा थीम डट अफ कन्टेक्स्टको कन्टेक्स्ट भयो डट ब्राइटनेसको भ्यालु इक्वल्स टु ब्राइटनेस लाइट भयो भने डार्क देखाइदियो भनेको होइन भने लाइट देखाइदियो ब्राइटनेसलाई चाहिँ लाइट देखाइदियो भनेको र यहाँ लास्टमा चाहिँ सेमिकोलन दिनुपर्ने हुन्छ। र म यसलाई म फर्मेट मिलाउन चाहन्छु त्यसको लागि तपाईँहरूले अल्ट सिफ्ट एफ गर्नुहोस्। अल्ट सिफ्ट एफ गरेपछि यो बाइ डिफल्ट हाम्रो फर्मेटमा मिलेर आउने भयो। यसमा मैले के गरेको भन्दाखेरि यदि के भन्छ आइकनको ब्राइटनेस चाहिँ लाइट भयो भने चाहिँ हामीले डार्क देखाइदियो भन्ने भयो प्रेस गर्दाखेरि यदि होइन भने चाहिँ लाइट। अब म यसलाई के गर्छु भन्दाखेरि एकचोटि कट स्टाइल गर्न चाहन्छु। अब कस्तो चेन्ज आउँछ हेरौँ।
तपाईँले मेरो मोबाइलको लाइभ यहाँ साइडमा देख्नु भइसकेको छ। अब हामी रिजल्टको मात्र प्रतीक्षा छ। यो आइकन बटन यो भनेको के भन्दाखेरि यदि हाम्रो आइकनको ब्राइटनेस चाहिँ लाइट भयो भने चाहिँ आउटलाइन लाइट बल्ब देखाइदियो भन्ने भयो, यदि होइन भने चाहिँ हाइलाइटको आइकन देखाइदियो भन्ने भयो। अब म के भन्छु, पहिला साइन इनमा क्लिक गर्न चाहन्छु। पहिला त अब हाम्रो के भयो भन्दाखेरि हाम्रो त पहिला अब डार्क मोडमा भयो नि त, किन भन्दाखेरि हाम्रो पहिला मैले स्कार्फर ब्याकग्राउन्ड कलरको सुरुमा मैले के राखेको छु भन्दाखेरि यदि डार्क भयो भने चाहिँ के कलर देखाइदियो भनेको ब्लू ग्रे देखाइदियो, यदि होइन भने चाहिँ व्हाइट देखाइदियो भनेको हो। अब म के गर्छु भन्दाखेरि अब जब म यो आइकनलाई म प्रेस गर्छु नि, यो आइकन पनि चेन्ज हुन्छ होइन, र यो थीम छ नि यो डार्कलाई चाहिँ अब यो फाइनली के हुन्छ व्हाइटमा कन्भर्ट गरेर आउने भयो। अब एकचोटि ट्राई गरौँ। आयो नि त, व्हाइटमा आयो नि त, व्हाइट थीममा। अब जब म यो आइकन पनि चेन्ज भयो नि त, आइकन केमा चेन्ज भयो भन्दाखेरि यो हाइलाइटमा चेन्ज भयो, हाइलाइट आइकनमा चेन्ज भयो नि त। जब म त्यो प्रेस गर्छु नि त्यो आइकनलाई लाइट भयो भने चाहिँ हाइलाइटमा भयो भनेको हो। अब जब म यसलाई फेरि प्रेस गर्छु नि यो फेरि आइकन अर्कै भएर जानेछ र साथसाथै थीम पनि चेन्ज भएर आउनेछ। थीम पनि चेन्ज भयो नि त, ब्लू ग्रे राखेको थिएँ नि त मैले, ब्लू ग्रे भयो नि त। यो रातो चाहिँ मैले यो प्राइमेरी कलर भएको हुनाले रातो देखाएको थियो, यो माथि रेड। तपाईँले यसमा के बुझ्नुहोस् भन्दाखेरि मेनली अब के भन्छ आइकनलाई कसरी चेन्ज गर्ने, एउटा आइकनलाई क्लिक गरेपछि अर्को आइकन कसरी देखाउने भनेर, र यो होल के भन्छ स्क्रिनको थीम कसरी चेन्ज गर्ने भनेर त्यो बुझ्नु जरुरी छ। र त्यसपछि म के गर्छु भन्दाखेरि त्यो म लास्टमा रिभाइज गर्न चाहन्छु, फाइनलाइज गर्न चाहन्छु मैले के गरेँ आजको भिडियोमा, त्यो म त्यो भन्नेछु। पहिला सुरु मैले एउटा के भन्छ डाइनामिक थीम चाहिँ मैले इम्पोर्ट गरेँ डिपेन्डेन्सीमा, offset.yaml मा गएर डिपेन्डेन्सीमा के भन्छ डाइनामिक थीम भनेर मैले इम्पोर्ट गरेँ। र त्यसपछि यहाँ मैले गेट प्याकेज गरेँ, र गेट प्याकेज गरेपछि मैले के गरेँ भन्दाखेरि हाम्रो फ्लटरको मेन डार्ट हुन्छ नि त्यसमा आएर सर्टेन कुराहरूलाई चेन्ज गरेँ। मैले के चेन्ज गरेँ भन्दाखेरि पहिला यो इम्पोर्ट गर्नु परिहाल्यो तपाईँहरूले। मैले यसमा के गरेँ भन्दाखेरि यदि हाम्रो ब्राइटनेस छ नि, ब्राइटनेसको भ्यालु चाहिँ ब्राइटनेसको भ्यालु लाइट छ भने लाइट नै देखाइदियो भने भयो। अब केही चेन्ज गरेको छैन भने त अब त्यही देखाउनु पऱ्यो नि त। यदि के चेन्ज गर्यो भने मात्र केही डिफ्रेन्ट आउने हो नि त, त्यही भएर लाइट छ भने लाइट नै देखाइदिने, यदि होइन भने डार्क देखाइदियो भनेको हो यसले। र यो स्कार्फल ब्याकग्राउन्ड कलर भनेको यो हाम्रो यो कन्टेन्ट छ नि त, यो जब बडी यहाँदेखि यहाँसम्मको कन्टेन्टको त्यो थिमलाई चेन्ज गरिदियो भनेको हो। यदि ब्राइटनेसको भ्यालु चाहिँ डार्क छ भने त्यसको कलर के देखाइदियो भनेको ब्लू ग्रे। यहाँ चाहिँ तपाईँहरूले जुनसुकै कलर पनि लिनु सक्नुहुनेछ, मैले अहिलेको लागि सिम्पल ब्लू ग्रे दिएको हो। यदि होइन भने चाहिँ व्हाइट देखाइदियो भनेको हो। जब म यहाँ प्रेस गरेँ भने यसले व्हाइट देखाइदिने भयो। त्यसपछि मैले के गरेँ भन्दाखेरि एउटा के भन्छ यहाँ आइकन बटन राखेँ। त्यो आइकन बटन चाहिँ मैले कहाँ राखेँ भन्दाखेरि एप बारमा राखेँ। एप बारमा आयौँ भने मेथड छ एक्सनमा चाहिँ मैले आइकन बटन राखेँ। आइकनमा चाहिँ मैले त्यसको थिमलाई चाहिँ चेन्ज गरिदिएँ। थिमको ब्राइटनेस चाहिँ लाइट छ भने त्यसको आइकन चाहिँ के देखाइदियो भनेको भयो लाइट बल्बको आउटलाइन देखाइदियो, होइन भने चाहिँ हाइलाइट लाइट देखाइदियो भनेको हो। र मैले अनप्रेस इभेन्ट अब हरेक बटनको त एउटा मेथड हुन्छ, इभेन्ट हुन्छ, र आइकन बटनमा पनि त्यस्तो एउटा मेथड जुन चाहिँ अनप्रेस भन्ने इभेन्ट भयो। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि जब म यसलाई प्रेस गर्छु नि यसले सर्टेन के भन्छ रिफ्लेक्ट गरिदिने भयो यसले अनप्रेसले। त्यही भएर
यसमा के भनेको छ भन्दाखेरि यदि ब्राइटनेसको भ्यालु चाहिँ लाइट छ भने चाहिँ डार्क देखाइदेऊ भनेको हो, जुन चाहिँ तपाईँले अलरेडी देख्नु भइसकेको छ। जुन एउटा म यो आइकनलाई प्रेस गरेपछि अहिले अब के भन्छ व्हाइटमा चेन्ज गरिदिने भयो, जुन चाहिँ यहाँ तपाईँले यहाँ देख्नु भइसकेको छ। व्हाइटमा आयो नि त। यदि होइन भने चाहिँ लाइटमै देखाइदेऊ भयो। र आई होप अब तपाईँहरूले के भन्छ डाइनामिक थीमको बारेमा बुझिसकेको हुनुपर्ने छ। डाइनामिक थीम भनेको सिम्पली के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो रन टाइममा चाहिँ लाइट मोडलाई चाहिँ डार्क मोडमा कसरी चेन्ज गर्ने र भाइस वर्सा त्यसको भाइस वर्सा कसरी गर्ने भनेर अहिले चाहिँ बुझिसकेको हुनुपर्ने छ। यदि तपाईँहरूमा केही प्रब्लम आएमा केही समस्या आएमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद। स्टे सेफ, स्टे होम।